नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म जोहिसा। सरकारले चालु आर्थिक वर्षको तुलनामा 1,72,93,करोड रुपैयाँ बढी आकारको बजेट ल्याएको छ। सरकारले चालु आवमा 14,74,64,64 रुपैयाँको बजेट कार्यान्वयन गरिरहेको छ। चालु खर्चबाट अनुदानको रकम अलग विगतमा सङ्घबाट स्थानीय तह प्रदेशमा जाने रकमलाई सरकारले यो वर्ष भने बट्याइपूर्वक छुट्याएको छ, जसले गर्दा चालुतर्फको बजेट कम भएको देखिएको छ। आगामी आवमा सरकारले चालुतर्फ 6,78,61,60 रुपैयाँ विनियोजन गरेको छ। चालु खर्चको रकम कम देखिनुमा तल्लो सरकारलाई जाने रकम यसमा नजोड्नु हो। वित्तीय व्यवस्थातर्फ 2,07,97,करोड रुपैयाँ विनियोजन भएको छ। तल्लो तहमा जाने अनुदान भने 3,86,71 करोड रहेको छ। राजस्वको लक्ष्य वृद्धि सरकारले आगामी आवमा राजस्व सङ्कलनको लक्ष्यमा समेत वृद्धि गरेको छ। आगामी आवमा राजस्वबाट 10,24,00,00,000 राजस्व सङ्कलन हुने लक्ष्य सरकारले राखेको छ। यो वर्ष वैदेशिक अनुदानबाट 63 अर्ब प्राप्त हुने लक्ष्य राखिएको छ। विदेशी विकास साझेदारीबाट 3,09,29,00,00,000 रुपैयाँ ऋण लिइने भएको छ। त्यसबाट पनि अपुग हुने रकम 2,50,00,00,000 आन्तरिक ऋण लिइने अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिए। सरकारले चालु आवमा राजस्वबाट 8,79,62,करोड सङ्कलन हुने लक्ष्य राखेको छ। नयाँ संविधान बनिसकेपछि सरकारले पहिलो पटक अध्यादेश मार्फत बजेट ल्याएको छ। संसद विघटन गरी मध्यावधि निर्वाचन घोषणा गरेको सरकारले बजेटलाई लोकप्रिय बनाउने अधिकतम प्रयास गरेको छ, जसमा वृद्ध भत्ता वृद्धिदेखि कर्मचारीको तलब वृद्धिसम्म समावेश भएको छ। कोरोना महामारीबाट अर्थतन्त्रमा परेको प्रभाव न्यूनीकरण गर्दै स्वास्थ्य क्षेत्रमा उल्लेख बजेट विनियोजन गरेको सरकारले सबैभन्दा ठूलो रकम भने शिक्षा क्षेत्रमा विनियोजन गरेको छ। तराई मधेस स्मृति कार्यक्रमलाई सरकारले निरन्तरता दिएको छ। अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2078-79 को बजेट भाषामा गर्दै उक्त कुरा बताएका छन्। विगतदेखि नै सञ्चालित कार्यक्रमका लागि 1,52 करोड रुपैयाँ विनियोजन गरिएको उनले बताए। सरकारले कर्मचारीको तलब बढाएको छ। शनिबार बजेट भाषणका क्रममा अर्थमन्त्री विष्णु पौडेलले राष्ट्र सेवक कर्मचारीको तलब साउन 1 देखि लागू हुने गरी मासिक 2,000 रुपैयाँ बढाइएको घोषणा गरेको हुन्। जनता समाजवादी पार्टी जसपाले केन्द्रीय कार्यकारिणी समिति अध्यक्ष महन्त ठाकुरलाई स्पष्टीकरण सोधेको छ। जसपाले विज्ञप्ति जारी गर्दै पार्टी विधान विपरीत काम गरेको आरोप लगाउँदै 24 घण्टाभित्र स्पष्टीकरण बुझाउन अल्टिमेटम जारी गरेको हो। तपाईसँग स्पष्टीकरण लिई तपाईलाई सफाईको मौका दिन केन्द्रीय कार्यकारिणी समितिको मिति 2078-28 मा भएको निर्णयको तपाईसँग स्पष्टीकरण लिई तपाईलाई सफाईको मौका दिन केन्द्रीय कार्यकारिणी समितिको मिति 2078-28 मा भएको निर्णयको बुँदा नम्बर 4 बमोजिम तपाईलाई कारबाही किन नगर्ने भनी स्पष्टीकरणको जवाब प्राप्त हुन नआएकोले दोस्रो पटक पुनः पत्र प्राप्त भएको मितिले 24 घण्टाभित्र चित्त बुझ्दो स्पष्टीकरण लिई आउन हुनु अनुरोध छ। आज देशभर गणतन्त्र दिवस मनाइँदैछ। 14 वर्ष अघि आजैका दिन संविधान सभाको पहिलो बैठक सम्पन्न भई बहुमतबाट नेपाल एक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भनी घोषणा भएको थियो। सोही दिन तत्कालीन राजा ज्ञानेन्द्रलाई 15 दिनभित्र नारायण हिटी खाली गर्न निर्देशन दिएको थियो। सोही कारण नेपालको राजनीतिक इतिहासमा जेठ 15 लाई ऐतिहासिक र महत्त्वपूर्ण मानिन्छन्। चितवनमा गैंडाको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा कालिका नगरपालिका 1 की तेजकुमारी सुनवार रहेकी छन्। आज दिउँसो स्थानीय चतुर्मुखी सामुदायिक वनमा घाँस तथा न्युरो खोज्न गएको बेला गैंडाले आक्रमण गरेको थियो। आक्रमणबाट गम्भीर घाइते उनको उपचारको लागि अस्पताल लैजाँदै गर्दै बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। सकुवा सभामा खोलाले बगाएर एक युवकको मृत्यु भएको छ। जिल्लाको चैनपुर र मादी नगरपालिकाले सिमाना भएर बग्ने पिलुवाहा खोला तर्ने क्रममा खोलाले बगाउँदा माथि नगरपालिका 5 का 30 वर्षीय महेश दाहालको मृत्यु भएको प्रहरीले जनाएको छ। शुक्रबार दिउँसो अरुण भ्याली हाइड्रो पावरमा काम गर्ने निस्काएका दहाल कार्यालय नपुगेपछि त्यहाँका कर्मचारीले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले शनिबार बिहान उनलाई मृत अवस्थामा खोलाको बगरमा भेटेको थियो।
खोलाले उनलाई करिब 1 किलोमिटर तल चैनपुर 7 स्थित कोठे साङ्गो स्थित बगरमा पुर्याएको थियो। घरबाट परिवार हाउस जाँदा खोला तर्ने क्रममा दहाललाई बगाएको हुन सक्ने प्रहरीको अनुमान छ। प्रहरीले घटनाको अनुसन्धान थालेको छ। बर्दियामा लागु औषध चरेसहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बर्दिया बढैया ताल गाउँपालिका 8 शीतला कारका 48 वर्षीय बालबहादुर कामी, बाँके खजुरा गाउँपालिका 8 का 26 वर्षीय कमल विश्वकर्मा र 32 वर्षीय कालीबहादुर चौधरा छन्। शङ्कास्पद हाउभाउ देखाएपछि इलाका प्रहरी मैना पोखराको टोलीले खानतलासी गर्दा कालो रङको झोलाभित्र कालो प्लास्टिकमा लुकाएर राखेको 694 ग्राम चरेस फेला परेको बर्दिया प्रहरी प्रमुख एसिपी ईश्वर कार्कीले जानकारी दिए। कोरोना महामारीबाट बाँच्न जारी निषेधाज्ञाका बेला सरकारी विद्यालयमा यन्त्र र संस्थागत विद्यालयमा स्रोतको अभावमा प्रभावकारी शिक्षक सिकाइ हुन नसकेको सरोकारवालाहरूको भनाइ छ। सुशील कोइराला मेमोरियल फाउन्डेसनले आज जुन प्रविधिबाट आयोजना गरेको महामारीमा शिक्षा चुनौती र सामना गर्न रणनीति विषय अन्तर्क्रियामा प्याप्सनका सह-अध्यक्ष डीके ढुङ्गानाले सरकारी विद्यालयलाई अनलाइनबाट पठाउन प्रविधि र यन्त्रको व्यवस्था गर्नुपर्ने बताए। संस्थागत विद्यालयलाई स्रोतको व्यवस्थाका लागि सरकारको पहल आवश्यक रहेको उनको भनाइ थियो। अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीले अहिलेको शिक्षाले चिल्लो प्रमाणपत्र दिने तर संस्कार नदिने भएकाले संस्कार बसाउन शिक्षा नीतिमै व्यवस्था गर्न माग गरे। शिक्षामा संस्कार नहुनुमा सरकारी नीति र समाजको पनि दोष रहेको उनको भनाइ थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले बजेट सम्बन्धी 3वटा अध्यादेश जारी गरेकी छन्। राष्ट्रपति भण्डारीले संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा आर्थिक अध्यादेश 2078, विनियोजिम अध्यादेश 2078 र राष्ट्रिय ऋण उठाउने अध्यादेश 2078 जारी गरेकी हुन्। केही बेरमा अर्थमन्त्री विष्णु पौडेलले अध्यादेश मार्फत आएको बजेट सार्वजनिक गर्नेछन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतले वीरेन्द्रनगरबाट अलागु औषध सहित 1 जनालाई पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले शुक्रबार साँझ बर्दियाको गुलरिया नगरपालिका 7 का 24 वर्षीय पुरुष रवि अहमदलाई वीरेन्द्रनगर 6 गणेश चौक उनी बस्ने डेराबाट पक्राउ गरेको हो। प्रहरीले रवि अहमदको शरीर खानतलासी गर्दा हातको मुठीभित्र लुकाइराखेको 170 ग्राम लागु औषध ब्राउन सुगर बरामद भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। बेनी अस्पतालमा उपचाररत जटिल समस्या भएको कोरोना संक्रमितहरू निको हुने क्रम बढ्दो छ। 1 सप्ताह अघिसम्म संक्रमितको चाप रहेको अस्पतालमा पछिल्लो 2 दिन यता बिरामीको संख्या बिस्तारै घट्न थालेको अस्पताल विकास समितिले जनाएको छ। 4 दिन अघि 17 जना संक्रमित भर्ना भएको आइसोलेसन कक्षबाट शुक्रबार 5 जना डिस्चार्ज भएका थिए। अस्पतालका अनुसार हाई फ्लो दिइरहेका 1 जनाको स्वास्थ्य गम्भीर भए पनि बाँकीको अस्वस्थ सामान्य छ। अस्पतालका अनुसार हाई फ्लो दिइरहेका 1 जनाको स्वास्थ्य गम्भीर भए पनि बाँकीको अवस्था सामान्य छ। निषेधाज्ञाको अवज्ञा गर्दै विराटनगरमा होटल तथा मदिरा पसल सञ्चालन गर्ने 9 जनालाई जिल्ला प्रशासन कार्यालय मोरङले कारबाही गरेको छ। मोरङ जिल्ला प्रमुख कोशहरी निरौलाले कोरोना संक्रमणका क्रममा जारी गरिएको निषेधाज्ञा उल्लङ्घन गरेका होटल तथा मदिरा पसलका सञ्चालकलाई पहिलो पटक जरिवाना गराइएको जानकारी दिए। महामारीका क्रममा भिडभाडका साथ ग्राहकलाई मदिरा बिक्री वितरण गरेको प्रत्येक 9 जना सञ्चालकबाट 25,000 रुपैयाँ जरिवाना गरिएको हो। कार्यालयका न्याब सुब्बा रमेश कुमार निरौलाका अनुसार प्रशासनले कारबाहीका क्रममा प्रत्येकबाट 25,000 रुपैयाँ जरिवाना असुल गरेको हो। सरकारले सार्वजनिक विद्यालय तथा क्याम्पसका उच्च माध्यमिक र सोभन्दा माथिल्लो तहमा अध्ययनरत विद्यार्थीलाई वैकल्पिक सिकाइमा सहयोग पुर्याउने उद्देश्यका ल्यापटप किन्न कर्जा दिने भएको छ। शनिबार बजेट मार्फत सरकारले 1 थान ल्यापटप खरिद गर्न 80,000 सम्म 2 वर्षसम्मका लागि कर्जा दिने अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिए। यस्तो कर्जाका ब्याज 1% सम्म मात्र हुने अर्थमन्त्री विष्णु पौडेलले बताए। त्यसैगरी 16 वर्षभन्दा माथिका विद्यार्थीलाई 1 थान
सिम कार्ड समेत निशुल्क उपलब्ध गराइने मन्त्री पौडेलले बताए। यस्तै शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाखसम्म ऋण पाइने भएको छ। यसको ब्याज दर अधिकतम 5% हुनेछ। यस्तो ऋण स्नातक तहभन्दा माथि अध्ययन गर्नेका लागि उपलब्ध हुने अर्थमन्त्री पौडेलले बताए। सरकारले महिला स्वास्थ्य स्वयंसेविकाले पाउँदै आएको भत्ता बढाउने घोषणा गरेको छ। आज आर्थिक वर्ष 2078 र 69 को बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले मुलुकभरका 52,000 महिला स्वास्थ्य समावेशिकाको यातायात भत्तामा 7% वृद्धि अब 12,000 रुपैयाँ पाउने बताएका छन्। सरकारले यसअघि पाउँदै आएको वर्षमा 6,000 भत्ता पाउँदै आएको भत्तालाई बढाएर 12,000 पुर्याएको हो। सरकारले 16 वर्ष माथिका विद्यार्थीलाई एक थान सिम कार्ड निशुल्क उपलब्ध गराउने भएको छ। आगामी आर्थिक वर्ष 2078-69 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री विष्णु प्रसाद पौडेलले यस्तो घोषणा गरेका हुन्। प्रतिनिधि सभा विघटन भएको हालको अवस्थामा उनले सिंहदरबारमा आयोजित एक कार्यक्रम बीच बजेट प्रस्तुत गरेका हुन्। हाल देशभर यस चक्रवात कारण पश्चिम उत्तर पश्चिम सार्ने क्रममा कमजोर भई बनेको न्यून चापीय प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभर सामान्य तथा पूर्ण बदली रही धेरै स्थानहरूमा मेघा गर्जन, चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 2 बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा भारी वर्षाको सम्भावना रहेको छ। विष्णु पौडेलले शनिबार आर्थिक वर्ष 2078-69 को बजेट प्रस्तुत गर्दै बाल विकास शिक्षाका शिक्षकको तलब वृद्धिको घोषणा गरेका हुन्। बाल विकास शिक्षाका शिक्षिकाले पाउने तलबमा 8,000 रुपैयाँ सरकारले दिने र बाँकी स्थानीय तहले दिनुपर्ने मन्त्री पौडेलले बताए। सरकारले आर्थिक वर्ष 2078-69 मा शिक्षातर्फको बजेट करिब 8 अर्बले वृद्धि गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले शनिबार प्रस्तुत गरेको आगामी आर्थिक वर्षको अनुमानित आय विवरणमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयतर्फ रु 1 खर्ब 80 अर्ब 4 करोड विनियोजन गरिएको जानकारी दिए। गत वर्ष शिक्षाका लागि रु 1 खर्ब 71 अर्ब 71 करोड बजेट छुट्याइएको थियो। सरकारले प्रारम्भिक बाल विकास शिक्षकलाई मासिक पारिश्रमिक 15,000 रुपैयाँ पुर्याएको छ। 2 नम्बर प्रदेशका सबै जिल्लाहरूमा सिँचाइको व्यवस्थापन गर्नका लागि सुनकोशी मरिन परियोजना निर्माणका लागि सरकारले 2 अर्ब 46 करोड रुपैयाँ छुट्याएको छ। अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 78-69 को बजेट भाषण गर्दै उक्त कुरा बताएका छन्। यस्तै 20,000 लिटरसम्म खानेपानी शुल्क निशुल्क दिने घोषणा पनि पौडेलले गरेका छन्। हिजो शुक्रबारसम्म सरकारमा जान ठिक्क परेको जसपा अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र महतो समूह किन पछि हट्यो होला? उनीहरू बजेट आवागै सरकारमा गए आफ्ना केही आर्थिक मागलाई बजेट मार्फत सम्बोधन गराउने रणनीतिमा थिए, तर त्यो भएको देखिएन। स्रोत भन्छ, हाल सर्वोच्चमा विचाराधीन नागरिकता सम्बन्धित अध्यादेशमा अदालतले केही आदेश दिन्छ कि भनेर उनीहरू पछि हटेका हुन्। तर उक्त मुद्दाको अर्को पेशी आगामी 21 गतेलाई तोकिएको छ। मुद्दा तत्काल मुद्दा टुङ्गिने सम्भावना पनि देखिँदैन। हिजोसम्म मधेसी नेताहरू सरकारमा सामेल नभएकाले प्रधानमन्त्री केपी शर्मा ओली सरकारले आज अध्यादेश मार्फत बजेट पनि एक्लै ल्याउने भएको छ। अदालत र सरकारको काम कारबाहीलाई हेर्दा हतारिएर यस्तो लफडामा तत्काल किन दिमाग लगाउने भन्दै उनीहरू पछि हटेको स्रोतको दाबी छ। जसपाको ठाकुर महतो समूह भन्छ, बालुवाटारले अस्थिरदेखि भनेको कुरा कम सुन्न थालेको छ। मन्त्रालय पनि काम नलाग्ने मात्र दिने प्रस्ताव गरेको छ। त्यसैले हामी चुप्प अवस्थामा छौँ। 12,000 युवालाई स्वरोजगार सिर्जना गर्नका लागि सरकारले अनुदान दिने भएको छ। युवा तथा साना रोजगार व्यवसायीका लागि स्वरोजगार कोषबाट 50% प्रिमियममा अनुदान दिने भएको छ। अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2078-69 को बजेट भाषण गर्दै उक्त कुरा बताएका छन्। राष्ट्रिय युवा परिषदको अग्रसरतामा 5 देखि 25 वर्षसम्मका युवालाई स्काउटमा सहभागी गराइने उनले बताए। 13,000 विद्यालयमा स्काउट सहभागी हुने उनले बताए। अब अन्तर्राष्ट्रिय खबर।
पछिल्लो 24 घण्टामा 4,487 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 14,006 PCR र 746 एन्टिजेन परीक्षणमा 4,487 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमणबाट 116 जनाको मृत्यु भएको छ भने 6,080 जना संक्रमण मुक्त भएका छन्। अमेरिकाको माथिल्लो सदनले गएको जनवरी 6 मा संसद भवनमा भएको हिंसात्मक आक्रमणको अनुसन्धानका लागि आयोग गठन गर्ने सम्बन्धित प्रस्ताव अस्वीकृत गरेको छ। तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभले पास गरेको प्रस्ताव माथिल्लो सदन सिनेटले भने रोकेको हो। अधिकांश रिपब्लिकन सिनेटरले दुई पार्टीका सदस्य रहने विशेष अनुसन्धान आयोग गठन गर्ने प्रस्तावको विपक्षमा मतदान गरेका हुन्। आयोगको पक्षमा 6 रिपब्लिकन सहित 54 सिनेटरको समर्थन प्राप्त भयो। सो प्रस्ताव पारित हुनका लागि फिलबस्टर नियम अन्तर्गत 60 सिनेटरको समर्थन चाहिन्थ्यो। अब खेल खबर। नेपाल र इराक बीचको मैत्रीपूर्ण फुटबल खेल आज हुँदैछ। फिफा वरियतामा माथिल्लो स्तरमा रहेको इराक विरुद्ध नेपालले बसरा स्थित अल-फायहा अन्तर्राष्ट्रिय मैदानमा राति 10:15 बजे खेल्ने लागेको हो। मैत्रीपूर्ण खेलका लागि 23 खेलाडी सहित 36 सदस्यीय टोली बुधबार नै बसरा पुगिसकेका छन्। सन् 2022 मा कतारमा आयोजना हुने फिफा विश्वकप तथा एसियन कप छनौट अन्तर्गत बाँकी खेलको तयारीका लागि नेपालले उच्च वरियताको टिम इराकसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। इराक पनि फिफा विश्वकप र एसिया कप छनौटको बाँकी खेल खेल्ने तयारीमा छ। फिफा वरियतामा इराक नेपालभन्दा 103औं स्थानमाथि रहेको छ। फिफाले बिहिबार सार्वजनिक गरेको वरियतामा इराक 68औं स्थानमा छ। नेपाल 171औं स्थानमा छ। हस् त अहिलेलाई यति नै। अर्को समाचारमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटको साथमा म जोहिसा बिदा चाहन्छु। हेर्दै रहनुहोला संसार जगतको सहयात्री माई टेलिभिजन। नमस्कार।